ओके लेसन 6 मा आज हामी के पढ्छौँ भन्दाखेरि हिस्ट्री अफ टाइपस्क्रिप्ट के हो त टाइपस्क्रिप्टको इतिहास हिस्ट्री है त सुरुवाती अवस्थामा के थियो भने टाइपस्क्रिप्ट वाज क्रिएटेड बाई एन्ड्रस हेलेसबर्ग द सेम डेभलपर हु डिजाइन सी शार्प अनि जसले सी शार्प बनाएको त्यसले नै के बनाएको टाइपस्क्रिप्ट बनाएको एन्ड्रस हेलेसबर्गले बनाएको He began working on TypeScript in 2010 at Microsoft. माइक्रोसफ्टमा काम गर्दाखेरि 2010 मा उनले चाहिँ टाइपस्क्रिप्ट बनाउन सुरु गरे The goal was to create a large sorry the goal was to create a language that provided type safety for large scale JavaScript application हैन मेन गोल चाहिँ के हो भने लार्ज स्केल JavaScript एप्लिकेसन बनाउँदाखेरि टाइप सेफ्टी टाइपमा चाहिँ कन्फ्युजन आउन थाल्यो मिस आउन थाल्यो दोहोरिन थाल्यो त्यसपछि टाइपलाई सेफ्टी गर्नको लागि एकदमै सेफ ल्यान्डिङ गर्नको लागि के गर्यो टाइप स्क्रिप्ट बनाउन थाल्यो वाइल रिमेनिङ कम्प्याटेबल विथ जाभास्क्रिप्ट जहाँ चाहिँ सँगसँगै चाहिँ जाभास्क्रिप्टमा पनि काम गर्न सकियोस् त्यही भएर टाइप स्क्रिप्टलाई चाहिँ के भन्छ सुपर सेट अफ जाभास्क्रिप्ट भन्छ होइन एभ्री भ्यालिड कोड इन जाभास्क्रिप्ट चाहिँ भ्यालिड के हुन्छ टाइप स्क्रिप्टमा पनि के हुन्छ भ्यालिड हुन्छ मुख्य उद्देश्य के हो टाइपलाई सेफ्टी गर्ने सँगसँगै जाभास्क्रिप्टमा पनि सँगसँगै काम गर्न सकिने केही फरक नहुने त्यो थियो उद्देश्य सुरुवाती अवस्थामा द प्रब्लम द्याट लेड टु टाइपस्क्रिप्ट के समस्याको कारणले गर्दा टाइपस्क्रिप्ट बन्यो भन्दाखेरि बट 2010 जाभास्क्रिप्ट वाज युज टु बिल्ड कम्प्लेक्स एप्लिकेसन 2010सम्म चाहिँ जाभास्क्रिप्टले चाहिँ ठुल्ठुलो कम्प्लेक्स एप्लिकेसनहरू चाहिँ मा चाहिँ परेको हुन्थ्यो होइन जस्तो कि गुगल जिमेल एन्ड अदर लार्ज वेब एप सो द्याट जाभास्क्रिप्ट कुड पावर सिरियस सफ्टवेयर होइन ठुल्ठुलो एप्लिकेसनहरू चाहिँ बनाउँथ्यो हाउएभर जब के हो भने जाभास्क्रिप्ट ल्याक्स टाइप चेकिङ जाभास्क्रिप्टमा के थिएन टाइप चेकिङको चाहिँ फङ्सनालिटी नै थिएन दिस मेड लार्ज कोड बेस डिफिकल्ट टु मेन्टेन अब ठुल्ठुलो कोड बेस सफ्टवेयरहरू बनाउँदाखेरि ठुल्ठुलो एप्लिकेसनहरू बनाउँदाखेरि कहाँ चाहिँ कुन टाइपको चाहिँ भेरिएबलहरू क्रिएट गरिरहेको छ कुन डेटा टाइप कहाँ कुन प्रकारको कहाँ थियो भन्ने कुरा मेन गरेर चाहिँ मेन्टेन गर्नुको लागि चाहिँ डिफिकल्ट थियो होइन डेभलपर्स वान्टेड स्ट्याटिक टाइप चेकिङ विथआउट एबन्डनिङ जाभास्क्रिप्ट अब डेभलपरले के चाह्यो भने एकातर्फ जाभास्क्रिप्टको अस्तित्व छँदैछ जुन ब्राउजरमा चल्छ नोटजेसमा चल्छ होइन त्यसको अस्तित्व छँदैछ त्यसलाई परित्याग नगरिकन यस्तो प्रोग्राम ल्याङ्ग्वेज निकाल्ने जहाँ चाहिँ जाभास्क्रिप्टलाई पनि सँगसँगै चाहिँ लग्न सकियोस् त्यसलाई त्याग्नु नपरोस् र स्ट्याटिक रूपमा के होस् टाइप चाहिँ चेकिङ होस् त्यही भएर टाइप स्क्रिप्टले गर्ने केवल के हो जाभास्क्रिप्टमा एड के गर्ने हो टाइपलाई चेक गर्ने काम गर्ने हो त्यही भएर टाइप स्क्रिप्ट अरू सबै काम जाभास्क्रिप्टको नै हो अब इनिसियल डेभलपमेन्टमा चाहिँ सुरुवाती अवस्थामा चाहिँ विकास हुँदाखेरि चाहिँ टाइपस्क्रिप्ट डेभलपमेन्ट स्टार्टेड इनसाइड माइक्रोसफ्ट नै भएको होइन टाइपस्क्रिप्टको विकास चाहिँ द टिम एनालाइज common JavaScript patterns and designed a type system that could understand them. त्यही भएर उनीहरूले चाहिँ जाभास्क्रिप्टको प्याटर्न र डिजाइनहरू चाहिँ उनीहरूले चाहिँ एनालाइज गर्न थाले ताकि चाहिँ ती डेभलपरहरूले तिनीहरूलाई बुझुन् होइन they wanted TypeScript to be a superset of JavaScript होइन not a completely new language केवल नयाँ ल्याङ्ग्वेज भन्दा पनि superset of JavaScript जाभास्क्रिप्टको सम्पूर्ण कुरामा एड के गरिदिएको टाइप एड गरिदिएको दिस डिजाइन मेड एडप्सन इजियर अब सिधै टाइप जाभास्क्रिप्टलाई चाहिँ इग्नोर गर्दाखेरि के हुने भयो टाइप स्क्रिप्टलाई चाहिँ एडप्ट गर्ने स्वीकार गर्ने ग्रहण गर्ने दर कम हुने भयो त्यही भएर जाभास्क्रिप्ट सँगसँगै जाभास्क्रिप्टलाई सँगसँगै पनि लग्ने होइन त्यसको एडप्सन पनि एकदम ह्युज छ नि त वर्ल्ड वाइड हेर्ने हो भने जाभास्क्रिप्ट चाहिँ धेरै छ एडप्सन होइन त्यही भएर जाभास्क्रिप्टको एडप्सन पनि सँगसँगै होस् त्यसमा टाइप एड गर्यो भने टाइप स्क्रिप्ट बन्ने भयो अनि त्यो टाइप स्क्रिप्टलाई चाहिँ संसारभरि के हुने भयो
सजिलै एडप्ट गर्नलाई इजी होस् भन्ने सोचले चाहिँ टाइपस्क्रिप्टको चाहिँ डेभलपमेन्ट भयो। अब 2012 मा पहिलो रिलिज भयो होइन, माइक्रोसफ्ट रिलिज टाइपस्क्रिप्ट 0.8 in October 2012. The first version included basic type annotation, यो हामी सबै पढ्छौँ होइन, क्लासेस एन्ड इन्टरफेसेस यिनीहरूलाई एड गर्यो, हामी यो पढ्छौँ सबै। इट कुड compile to JavaScript and run in browser. The initial reaction was positive, though adoption was low. 2012 मा पहिलो रिलिज गर्यो होइन, तपाईँको ओपन सोर्समा रिलिज गरिसके पश्चात चाहिँ सुरुवाती अवस्थामा टाइप एनोटेसन भयो, क्लासेस भयो, टाइप अनि इन्टरफेसहरू चाहिँ रिलिज गर्यो। सुरुवाती अवस्था यति नै थियो होइन। अनि यसले चाहिँ जाभास्क्रिप्टलाई चाहिँ टाइपस्क्रिप्टबाट जाभास्क्रिप्टमा कम्पाइल पनि हुन्थ्यो, ब्राउजरमा रन पनि हुन्थ्यो। रियाक्सन चाहिँ पोजिटिभ थियो, तर एडप्सन चाहिँ यसलाई ग्रहण गर्ने कुरा चाहिँ एकदम लो नै थियो होइन। यद्यपि अहिले पनि मान्छेहरू जाभास्क्रिप्ट नै युज गर्छन्, टाइपस्क्रिप्ट युज गर्दैनन् नि। भर्जन 1 2010-14 मा आयो। यता बिल्ड कन्फरेन्स होइन, एउटा चाहिँ एउटा कन्फरेन्स सभामा चाहिँ रिलिज नै गर्यो होइन। माइक्रोसफ्ट अफिसियली अनाउन्स द ल्याङ्ग्वेज एन्ड प्रोमिस्ड अनगोइङ सपोर्ट। उसले के गर्यो त्यो एनाउन्समा, अफिसियल एनाउन्समा के गर्यो भने ठिक छ होइन, हामी चाहिँ सपोर्ट दिन्छौँ, अनगोइङ सपोर्ट होइन, कम्युनिटी बनाउँछौँ, बगहरू आयो भने त्यसलाई चाहिँ फिक्स गर्छौँ भन्ने चाहिँ एक किसिमको चाहिँ रिलिज पनि गर्यो, एनाउन्स पनि गर्यो। दिस पर्सन इन्क्लुडेड जेनरिक्स which enable more powerful type abstraction. The compiler also improved significantly. अब झन् 0.8 भर्जन भन्दा 1 भर्जन झन् थप भयो, जहाँ चाहिँ जेनरिक्सहरू चाहिँ राखियो। यो जेनरिकको बारेमा पनि हामी पढ्छौँ। सपोर्ट फर मेजर फ्रेमवर्क। अब एङ्गुलरले चाहिँ एङ्गुलर 2 रिलिज इन 2016 वाज बिल्ट विथ टाइपस्क्रिप्ट। एङ्गुलरले 2016 मा एङ्गुलर 2 निकाल्दाखेरि के गर्यो, टाइपस्क्रिप्टमा आधारित के बनायो, एङ्गुलर बनायो। भन्नुको अर्थ टाइपस्क्रिप्टलाई चाहिँ एडप्ट गर्यो एङ्गुलरले सुरुमा। दिस गेभ टाइपस्क्रिप्ट ए मेजर बुस्ट। यसले टाइपस्क्रिप्टलाई चाहिँ झन् बुस्ट गर्नलाई सहयोग गर्यो। एङ्गुलर्स इन्डोर्समेन्ट इन्करेज्ड डेभलपर्स टु ट्राई टाइपस्क्रिप्ट। अब एङ्गुलरले के भन्यो भने तपाईँ चाहिँ ल एङ्गुलर चलाउनुहुन्छ भने ल टाइपस्क्रिप्ट युज गर्नुहोस् न भन्ने खालको तरिकाहरू चाहिँ एक किसिमको चाहिँ म्यान्डेटरी राख्यो होइन, जहाँ चाहिँ टाइपस्क्रिप्टको चाहिँ युज गर्ने दर बढ्ने भयो। React added TypeScript support through the community, and by 2018, TypeScript became a standard choice for React project र React-मा पनि TypeScript-को युजहरू हुन थाल्यो। सशर्त स्टडी इम्प्रुभमेन्ट हेर्ने हो भने ग्रेजुअली रूपमा इम्प्रुभ भएको छ यो। यस TypeScript भर्जन एडेड न्यू फिचर्स। 1.5 ले इन्ट्रोड्युस डेकोरेटर एन्ड ES6 मोड्युल सपोर्ट गर्यो। 1.6 भर्जनले एडेड रियाक्ट JSX सपोर्ट गर्यो। 1.8 ले चाहिँ इन्ट्रोड्युस म्याप टाइपहरू एड भयो। 2.0 एडेड नन नलेबल टाइप्स एन्ड कन्ट्रोल फ्लो एनालाइसिस। 3.0 ले ब्रड प्रोजेक्ट रेफरेन्सेस एन्ड टपल टाइप्सहरू। 4.0 ले इन्ट्रोड्युस भेरिटिक टपल टाइप्सहरू आयो। टाइपस्क्रिप्ट 5.0 ले रिलिज इन 2023 ब्रड डेकोरेटरहरू ल्यायो। डेकोरेटर प्रायः क्लासेसहरूमा चाहिँ युज हुन्छ होइन। डेकोरेटर स्टेज 3 कन्स्ट्यान्ट प्यारामिटर्सहरू ल्यायो एन्ड सिग्निफिकेन्ट पर्फर्मेन्स इम्प्रुभमेन्ट पनि ल्यायो टाइपस्क्रिप्ट 5 भर्जनमा। इट अल्सो इन्ट्रोड्युस द न्यू बन्डलर मोड्युल रेजुलेसन स्ट्राटेजी होइन, मेकिङ टाइपस्क्रिप्ट फास्टर एन्ड मोर कम्प्याटेबल विथ मोडर्न बन्डलर र झन् पुरस्कृत बन्दै गयो होइन। current status हेर्ने हो भने टाइपस्क्रिप्ट इज नाउ one of the most popular program language हो यो होइन। इट इज युज्ड बाई द मिलियन अफ डेभलपर वर्ल्ड वाइड होइन, विश्वव्यापी रूपमा चाहिँ मिलियन अफ डेभलपरले युज गर्छ। मेजर कम्पनीज इन्क्लुडिङ गुगल, माइक्रोसफ्ट, एयरबिएनबी एन्ड स्ल्याक युज टाइपस्क्रिप्ट इन प्रोडक्सन। उनीहरूले चाहिँ युज नै गर्छ होइन, थुप्रो मेजर कम्पनीहरूले। द ल्याङ्ग्वेज कन्टिन्युस to involve with regular releases and community input। बेला बेलामा यिनीहरूले चाहिँ बगहरूको चाहिँ फिक्स गर्छन्, नयाँ नयाँ भर्जनहरू रिलिज गर्छन् होइन। अनि चाहिँ कम्युनिटी इनपुटबाट चाहिँ हामीले पनि सपोर्ट गर्न सक्छौँ होइन। तपाईँ चाहिँ ओपन सोर्समा चाहिँ कन्ट्रिब्युट पनि गर्न सकिन्छ। यी सब कुराहरू छ। अहिले करेन्ट स्टार्सन हेर्ने भने राम्रो छ एकदमै। र अहिलेको चाहिँ नयाँ भर्जन भनेको चाहिँ
टाइपस्क्रिप्ट 7 आएको छ हैन। मैले योभन्दा अघिल्लोमा पनि मैले भनेको हो। तपाईँको चाहिँ माइक्रोसफ्ट अनाउन्समेन्ट टाइपस्क्रिप्ट 7.0 हैन। माइक्रोसफ्टले एनाउन्स गरेको छ हालसालै, हाम्रो चाहिँ 7/20 तारिक हैन। तपाईँको 7 महिना 20 तारिक भनेपछि यो चाहिँ त 8 तारिकमा, जुलाईको 8 तारिकमा लगभग 12 दिन अगाडि चाहिँ एनाउन्स नै गरेको छ। एनाउन्सिङ टाइपस्क्रिप्ट 7 भनेको छ। यो चाहिँ कम्पाइलमा टुडे वी आर प्राउड टु अनाउन्स द availability of JavaScript 7 a 10x faster native port of TypeScript। यो चाहिँ अब चाहिँ कम्पाइल गर्दाखेरि 10x फास्टर हुने भयो के। तपाईँको कम्पाइल टाइम बिट्विन टाइपस्क्रिप्ट 6 and 7 को गर्ने हो भने तपाईँको 6 मा चाहिँ यो चाहिँ 6 को हो येलो। यसले टाइपस्क्रिप्ट कम्पाइल गर्नुको लागि 125.7 सेकेन्ड लाउँथ्यो भने अब चाहिँ यसले चाहिँ तपाईँको 7 भर्जन यो ब्लूमा हो, यो 11.9x फास्टर छ के। भन्नुको अर्थ 10.6 सेकेन्डमा यसले कम्पाइल गर्छ। यो नयाँ भर्जन हो। यसले चाहिँ कम्पाइल फास्ट गर्छ। धेरै कुराहरू चाहिँ एड गरेको छ। डे टु डे इम्प्रुभ हुँदै गएको छ के टाइपस्क्रिप्ट है त। सो वाइ टाइपस्क्रिप्ट सक्सिड, किन सक्सिड भइरहेछ, किन सफल भइरहेछ भन्दाखेरि टाइपस्क्रिप्ट सक्सिड बिकज इट एड्रेसेड अ रियल निड। यसले चाहिँ वास्तविक आवश्यकतालाई आधार मध्यनजर गरेर यसले चाहिँ इम्प्रुभ पनि गरिरहेछ के। यसले चाहिँ एड्रेस गरिरहेछ जुन डेभलोपरलाई चाहिने हो त्यो कुरा एड्रेस गरिरहेछ। यसले चाहिँ इजी टुल बनाइरहेछ। तपाईँ डेभलप गर्दाखेरि धेरै सजिलो बनाइरहेछ हैन। हुन त एआईको जमाना एआईले पनि लेख्छ, तर एआईले लेखेको कोड फेरि तपाईँले बुझ्नु पर्यो, त्यसलाई रिफाइन गर्नु पर्यो हैन। त्यत्तिकै चाहिँ प्रोडक्सन लेभलमा तपाईँले एआईले जेनेरेट गर्ने बित्तिकै प्रोडक्सन लेभलमा त तपाईँ राख्नुहुन्न। कम्तीमा रिभिजन त गर्नु पर्यो नि, हेर्नु त पर्यो नि हैन। नत्र भने के हुन्छ, सर्भर डाउन हुन्छ, तपाईँको कोड कोल्याप्स हुन्छ। सो यसले रियल निडमा आधारित कुराहरूलाई एड्रेस गरिरहेछ। लार्ज जाभास्क्रिप्ट कोड बेस निड टाइप सेफ्टी। अब यो आवश्यक थियो। सानो प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउने हो भने जाभास्क्रिप्टले नै भ्याउँछ। तपाईँको चाहिँ कति प्रकारको चाहिँ भेरिएबल चाहिँ टाइपहरू छ त्यहाँ इन्क्लुड गरेको छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। तर ठुल्ठुलो कोड बेसमा हेर्ने हो भने तपाईँलाई याद नै हुँदैन। त्यहाँ सिम्बोलिक रूपमा एबिसी नामको भेरिएबलहरू राख्नुपर्ने हुन्छ अनि तपाईँलाई अप्ठ्यारो हुन्छ। यो कुरालाई चाहिँ टाइपस्क्रिप्टले के गरिदियो, एकदमै चाहिँ के गर्यो, एड्रेस गरेको छ हैन। टाइपस्क्रिप्ट प्रोभाइड्स दिस विथआउट एबन्डनिङ जाभास्क्रिप्ट फ्लेक्सिबिलिटी। जहाँ के छ, सँगसँगै जाभास्क्रिप्टको चाहिँ फ्लेक्सिबिलिटीलाई पनि यसले एडप्ट गरेको कुरा स्वीकार गरेको छ हैन। टाइपस्क्रिप्ट इज सुपरसेट अफ जाभास्क्रिप्ट। जाभास्क्रिप्टमा लेखेको सबै कोडहरू भ्यालिड हुन्छ केमा, टाइपस्क्रिप्टमा हैन। त्यो सँगसँगै जाभास्क्रिप्टलाई पनि यसले सँगसँगै लगेर गएको छ, बुस्ट गर्दै गएको छ। इट अल्सो अब यो जाभास्क्रिप्ट फ्लेक्सिबिलिटी भन्नुको अर्थ के हो भने, यदि जाभास्क्रिप्टमा कुनै नयाँ अपडेट आउँछ भने त्यो पनि टाइपस्क्रिप्टमा अलरेडी अपडेटेड हो भनेर बुझ्नुहोस् तपाईँहरू। इट अल्सो ह्याज एक्सलेन्ट टुलिङ एन्ड एक्सलेन्ट टुलिङ छ, सपोर्टिभ कम्युनिटी छ एन्ड ब्याकिङ फ्रम मेजर कम्पनी। र ठुल्ठुलो कम्पनीले चाहिँ यसलाई चाहिँ के गरिरहेछ, सपोर्ट गरिरहेछ, आफूले नि युज गरिरहेछ। द टाइपस्क्रिप्ट कम्युनिटी हेर्ने हो भने धेरै ठुलो छ हैन। द टाइपस्क्रिप्ट कम्युनिटी इज एक्टिभ एन्ड ग्रोइङ। डेभलोपर कन्ट्रिब्युट बग रिपोर्ट, फिचर रिक्वेस्ट एन्ड डकुमेन्टेसन। सब डेभलोपरले कन्ट्रिब्युट गरिरहेछ बग रिपोर्टमा, फिचर रिक्वेस्टमा, डकुमेन्टेसनमा हैन, कन्ट्रिब्युट गरिरहेछ। द डेफिनेटली टाइप project provides type definition for thousands of जाभास्क्रिप्ट लाइब्रेरीज। अब के हुन्थ्यो भने पहिले चाहिँ टाइप मात्र हुन्थ्यो, डेफिनेटली टाइप्ड हुँदैन थियो। किनकि यदि फङ्सन हो भने त्यो फङ्सन कुन प्रकारको हो पहिले हुँदैन थियो। किनकि हामीले चाहिँ कुनै मोड्युलहरू इम्पोर्ट गर्दाखेरि केवल इम्पोर्ट डट एक्स फ्रम एक्स, तर त्यसमा टाइप हुँदैन थियो। अब अलिकति डेफिनेटली टाइप छ, त्यसले झन् सजिलो हुन्छ कि त्यो इम्पोर्ट गरेको फङ्सन मोड्युल कुन प्रकारको टाइप हो, त्यसले के रिटर्न गर्छ, त्यसले के एडप्ट गर्छ, के प्यारामिटर लिन्छ भन्ने कुरा के छ, सजिलो हुने भयो कि। द कम्युनिटी इन्स्योर टाइपस्क्रिप्ट रिमेन्स रिलेभेन्ट एन्ड युजफुल।
Future of TypeScript हेर्ने हो भने TypeScript team continues to improve the language. TypeScript टिमले चाहिँ कन्टिन्यू इम्प्रुभ गरिरहेछ यस ल्याङ्ग्वेजमा. Future features will focus on usability, performance and advanced type system feature. होइन भविष्यमा पनि होइन युजेबिलिटी भयो, प्रयोग गर्ने दरहरू, पर्फर्मेन्समा भयो, एडभान्स टाइप सिस्टमहरूमा चाहिँ के भइरहेछ त फोकस गरिरहेछ. टाइपस्क्रिप्ट विल रिमेन अ की टुल फर मोडर्न वेब डेभलपमेन्ट. अब मोडर्न वेब डेभलपमेन्टमा यदि जाने हो भने पुरानो तरिकाबाट हटेर नयाँ मोडर्न वेब डेभलपमेन्ट जाने हो भने टाइपस्क्रिप्ट एकदमै नेसेसरी छ. र तपाईँको प्रो लेभलको सिनियर लेभलको यदि सफ्टवेयर इन्जिनियर बन्ने हो भने टाइपस्क्रिप्ट के छ आवश्यक छ. सुरुमा सिक्ने बेला मैले पनि जाभास्क्रिप्ट सिकेको, पछि म पनि के भयो टाइपस्क्रिप्टमा कन्भर्ट भएको छ. अहिले मलाई टाइपस्क्रिप्ट युज टु छ. नेक्स्ट लेसनमा हामी चाहिँ अब यो पहिलो सेक्सनको सम्पूर्ण कुराहरू समराइज गरेर यो टाइपस्क्रिप्टको इन्भाइरोमेन्ट सेटअप बनाउँछौँ. अलिकति सेटअपहरू मिलाउँछौँ, कन्फिगरेसन फाइलहरूदेखि लिएर नोड.जेएस इन्स्टलेसन, VS कोडको इन्स्टलेसन, टाइपस्क्रिप्ट फाइलहरू क्रिएट गर्ने सामान्य कुराहरू गर्छौँ. त्यसपछि अब यो पहिलो सेक्सन हाम्रो सकियो. यसपछि चाहिँ सेटअपको चाहिँ एउटा सानो प्रोजेक्ट छ. प्रोजेक्ट त होइन यो सेटअप नै हो होइन. त्यसपछिको सेक्सन 2 देखि चाहिँ हाम्रो निरन्तर रूपमा प्रोजेक्टहरू बन्छ. सेक्सन 2 देखि हामी अब कोडिङ गर्छौँ. अब अहिलेसम्म हाम्रो के भयो ल्याङलुङ नै भयो. ल्याङलुङ त होइन यो अब एउटा इन्भाइरोमेन्ट सेटअप हो होइन. यसमा मैले धेरै फोकस गरेन. हामी डिटेलमा पनि गएको छौँ फेरि यो सेक्सनमा होइन. तपाईँको चाहिँ इन्ट्रोडक्सनदेखि लिएर हिस्ट्रीसम्म हामीले चाहिँ हेऱ्यौँ. सबै कुराहरू हेरौँ. तपाईँले टाइपस्क्रिप्टको चाहिँ इम्पोर्टेन्टहरू बुझ्नु भएको होला. नेक्स्ट लेसनमा हामी भेट्नेछौँ. त्यति बेलासम्मको लागि बाइ बाइ.